दिन्छ मके बटमास बुट्ने हो मरङ मरङ खानलाई दो बाटोमा बस्ने हो कुरा लाउनलाई लौ कमर कसिन्छ बाटोमा बसिन्छ धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ श्रीमती छेउ परे थरथरी कामिन्छ हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई हाम्रो च्यानलमा के तपाईँ फुटबल क्रिकेट भलिबल जस्ता विभिन्न गेमहरूको लाइभ स्कोर हेर्न चाहनुहुन्छ अनि लाइभ म्याचको प्रेडिक्सन गरेर टन्नै पैसा कमाउन चाहनुहुन्छ भने हामीले हाम्रो डिस्क्रिप्सनमा दिएको लिङ्क छ त्यो लिङ्कमा क्लिक गरेर आफ्नो आइडी रजिस्टर गर्न सक्नुहुनेछ साथै हाम्रो प्रोमो कोड एनएफटिभी प्रयोग गरेर टन्नै पैसा कमाउन सक्नुहुनेछ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला हामीलाई माया गरिदिनु होला धन्यवाद मलाई बोल्नै दिनुहोस् त म त्यस्तो खालको छँदै छुइनँ आज त बुढाबुढी फेरि लिपिकै छ अस्ति बुढा चाहिँले रेखा रेखा भनौँ भनेर बरबरायो भनेर उखरमाउलो गरिरहेको थियो बुढी चाहिँले कुन चाहिँ रेखा रहेछ भनेर आज पत्ता लगाएर सुनौ भनेर आएको बुढाबुढी त लिपिकै ठासिरहेछ बाबा होइन यो छोरी मान्छेको माया पनि दैवले मात्रै जान्दो रहेछ एकैछिनमा ठुसुक्क एकैछिनमा मुसुक्क अब सपनामा ठ्याक्कैलाई देखेको थिएँ भनेर भन्न नपाइकन कुदेको छ कुदेको छ कुदेको छ राम्रै ए बाबा सपनामा त अब के देखिन्छ त नाम लिएँ सपना बरबरा कुरो त्यहाँ भयो त अब यथार्थ त्यही हुन्छ त कस्तो कुरा गर्छिन हौ राम्रै त्यही हो क्या त्यही भएर नरिसाउनु क्या फ्याट्टै कुरो नबुझिकन नबाज्नु लोग्नेसँग हेर त त बाजेदेखि मलाई यहाँ ज्यान घटेर लुटाएँ देखेर त मन पराएको नि अरूले खोजिदिन्छ कि भनेर राम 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 माधुरी दीक्षित त नि तिम्रो लागि ब्ल्याक एन्ड व्हाइट जस्तो देखिन्छ यस्तो हाम्रो सुहाउने जोडी छ राम्रै त्यसै अरू अरू कुरामा के कुरामा चिन्ता गरेर झगडा गर्नु पर्छ मिल्यो भने हामीहरू त कति राम्रो देखिन्छ ट्याक्क मिलेको छौँ नि होइन हाम्रो मिलेको जोडी देखेर आर्स गरेर पहिला लभ पर्दा पनि कस्तो गरेको थियो हो नि अमै हाम्रो जोडी चाहिँ नजुटोस् यिनीहरूको जोडी फुटाइदिउँ भनेर कम त लागेको थिएँ मान्छेहरू लगेर त भने बुढाबुढी यसरी मजाले मिलेको देख्दा त मलाई पो आरिस पो लाग्ला जस्तो भयो त हौ टन डल्ली भए पनि मान्छे चाहिँ राम्री होस् क्या मलाई पनि त कस्ता कस्ताले चाहिँ लु जे गर्नुपर्छ भनेको थियो सबैलाई रिजा खाँदिएर तलाई ल हेर त होइन कि यिनीहरूले मलाई देखि पनि मेरो छेउमा यसो अङ्गाला मारेर चुपा चुपी खानु खोजेको हो क्या हो पीडा त देखे हुन् नि कि सोझै भएर हेर्नु खोजे हो ल हेर त ऊ तेरी लु अब चाहिँ हेर्नु सक्दिनँ होला हो यसरी अङ्गलङ मारेर हाँसी खुसी भएको देखेर ऊ छिमेकीले ढा गर्न थाले जाऊ
पुरै अङ्गालो मार पो छ त मलाई जलाउनु खोजेको होला के गर्नु ऊ बेलामा गफाने माइलीले बे गरौँ भनेको बेला बे गरेको बा यस्तो दृश्य त हेर्नु पर्ने थिएन नि होइन एक्लो जिन्दगी त गाह्रै पो हुन्छ है के हो अब गफाने माइलीलाई नफकाइ नहुने भयो टेपना तोतेङ बुना बोतेङ केलाई नाना खे टेपना तोतेङ बुना बोतेङ केलाई नाना खे चार बसायो सायो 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 चार मिस्यु स्याउ पाखा के भयो मिस्यु त लिसी जस्तो भएर आयो कि क्या हो भएन भएन के भएन मिस्यु भएन ढुकुर भनेको जोडी नै सुहाउनु रहेछ क्या भन्छु एक्लो ढुकुर सुहाउँदैन मिस्यु खोइ मलाई सुहाइरहेको छ त कसरी सुहाएको छ यस्तो पनि सुहाएको हुन्छ जोडी हुनु पऱ्यो क्या मिजु जोडी हो र मिस्यु तपाईँलाई भनेको त हो नि मैले बाख्रा जस्तो त्यत्तिकै भन्छु पो होइन बाघ चाहिँ भएर के गर्नु जोडी मिल्नु पर्यो नि जोडी हुनु पर्यो बाघ मात्रै भएर हुन्छ त बाघ भएर त नि यसो कुरो गरेर मितिनीलाई फकाउनु पर्यो भन्छु तपाईँ मान्नै हुन्न अब आफूलाई फकाउनु नि त्यति आउँदैन अब अरू कसैलाई पो अब फकाइदिए भन्ने कुरो पनि आएन हेर्नु मिज्यू है तर एउटा कुरा क्या मिज्यू अँ भन्नु त माइलीलाई चाहिँ यसो फकाउनै पर्छ होला हौ पर्छ अलिक के छ यसो केही आइडिया साइडिया तपाईँसँग छ भने मिस्यु तपाईँ टेन्सन नगर्नु कसरी हुन्छ के गरेर हुन्छ म केही दिमाग लाउँछु आइडिया लाउँछु तपाईँ धोकाले बस्नु जोरी फुन्दा त साह्रै नराम्रो देखिन्छ हो अब के गर्नु तपाईँ टेन्सन नगरी बस्नु मसु मिस्यु मरेको छ लिसी जस्तो कुरा गर्छ खालि ल मिस्यु म लागे तपाईँले नै मिलाउने हो र हेर त मिलेपछि त संसारै अलग्गै भयो नि होइन अहिले पनि मेरो त कस्तो भयो भन्दाखेरि कति राम्रो देख्छ कि हो मिलेपछि त सबै कुरो राम्रो हेर्नु हेर त मेरो बुढी जस्तो त संसारमा कोही नै छैन ल धेर नलजा न फेरि धेर नलजा क्या धेर लजेछ भने मान्छे फेरि धेर मोटाउँछ क्या अरूले हेर्छ भनेर चाहिँ आइस लाग भन न राम्रो देखेर अनि अरूले हेर भने त म त यसरी पकलकै म मुटु फुट्ने गरी हानिहाल्छु नि के कुरो गरेँ कि कस्तो कुरो गर्छ हो भन ठ्याक्कै भेट भयो बाटोमा हजुरलाई खोज्दै थिएँ मैले होइन आज हामी यसरी मिलिमिली हिँडेको देखेर छिमेकीहरू किन यसरी जलेका हो त्यही त नि के पछाउनु परेको हौ उसैले पठाएको होला सानो सल्लाह छ तपाईँसँग के सल्लाह हो भरे भोलि गरौँ ल अहिले त्यसो नगरौँ न सानो एउटा सानो सल्लाह इलु गरौँ त भन्दैछु नि हेर त यो जोडी छुटाउनलाई हो क्या यहीँ एकछिन पर्ख ल राम्रै काम रहेछ यहाँ सुन त सल्लाह राम्रै हो यो आज मेरो राशि राम्रै रहेछ कि अब तैँले कसो गर्नु पर्यो भन्दा नि यो पैसा समाउनु समा ल यो समा किन दिएको अनि यहाँ सुन बुझिस ल
लु यो यो काम गरिहाल लु गयो गयो त गगु ल गुड लक भन्ने गुड लक मस्किन छ थासे मै हसिलो अनुहार मिठो पालेर बोल्दा त नि संसारमा मेरै बुढी जातिको राम्रो त कोही नै छैन जस्तो लाग्छ नि अनि रिसाको बेला चाहिँ भुइँसी कालो जस्तो देख्छु नि त फेरि के गर्नु यस्तै हो संसार बुढाबुढी यो डाङडुङ खालेर सबै साग लगाइदिनु पर्यो भनेको त बाख्रालाई अलिअलि घाँस हुन्छ भनेर लगाएको रोको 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 सातो आइजा सातो आइजा गफनी माइली लाटाउ उठाउ उठाउ के गर्दैछौ गफनी भाना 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 के गरेकौ पिछाडिबाट सातै खाने गरी नरिसाउ न जस्तै त्यस्तैलाई कहाँ त्यसरी झ्याप्पा भनिन्छ त मन पराएको माया गरेको मान्छेलाई त भनिन्छ नि अनि छिटो उँभो जाओ सातो गएर यसको भनेर अब अहिले त धामी धामी झाँक्री पनि पाइँदैन अहिलेको बेलामा अनि कहाँ गएर म मेरो सातो बोलाउनु म के साह्रो भनेको मनमा माया छ र मात्रै तिमीलाई आफ्नै बहिनी आफ्नै साथी बेस्ट फ्रेन्ड सम्झेको छु मैले तिमीलाई बेस्ट टु सम्झेको छु तँ भएर पो भनेको त अनि साथी सम्झिने झापा गर्नुपर्छ त यहाँ डरले मुटु कहाँ चुट्यो झन्डै ऊ यहाँ खोज्नु पर्थ्यो मेरो मुटु त झरेको छ भने लु टिपेर लगाइदिन्छु नि त आगर त छोडा न कस्तो सातै जाला जस्तो भयो म त फेरि सातै साह्रै सातो जान्छ मेरो पहिल्यैदेखि बच्चैदेखि आमाले झारफुक गरेर बल्ल बल्ल सातो लगाइदिएर मधेस झरेको हेर न यो नानाले फेरि सातो लाइ त लाइम सरी अनि आज दिनभरि के गर्ने के गर्नु हेर नाना यो बाख्रालाई घाँस अलिकति सबै छुटे भइसक्यो सक्यो अनि यसो हेरेको नि मुनि मुनि यसको पौलो फेरो कि यसलाई काटेर चाहिँ साग लगाइदिनु कति काम गर्छौ माइली कति काम गर्छौ हेर त यति राम्री हात खुट्टा पनि जम्मै काम गरे यस्तो भएको छ इटारीतिर जाउँ घुम्नु ल भा जाँदिनँ म त भ पोहोर पनि घुम्नु हिँड न भनेर ए भक्कु खायो डुल्लो डुल्लो अन्तिममा सत्तै पैसा मैले सबै तिर्नु पर्यो इ कानको राखेर अब अहिले आँखा यता र यता गएको होला भयो जाँदैन होइन होइन त्यस्तो के साह्रो भनेको हो होइन मेरै खर्चमा इटरी माथि इपिलेन भने कस्तो दामी ठाउँ छ अरे पानीमा गरेर खेल्नुपर्छ मेरो पैसा लु मेरो जिम्मा भयो तिमीले खाए पनि यहाँ एन्जेल खाए पनि यहाँ एन्जेल खाए पनि म तिर्छु कति राख्छ लु गाडी भाडा सब म तिरेर तिमीलाई साथी लिएर घुमाउँछु लु आज म त तिम्रो विश्वास लाग्दैन तिमी त छेपारो जस्तो छौ स्लिप त अहिले एकछिनमै रङ फेर्छौ भरे गएर मेरो जिम्मा भनेर लगेर सबै पैसा मलाई तिरायो भने त्यस्तो कस्तो नपताएको कसम लु लु मेरै कसम लु होइन जुन कहाँबाट छ तिमीसँग पैसा चाहिँ अनि के सम्झे कहाँ हामीसँग त पैसा हुँदैन जस्तो के भनेको तिमीले लु म चाहिँ बाख्रा बेच्यो कि क्या हो सुँगुर बेच्यो हो अब चाहिँ विश्वास होला नि होइन जाने कि नजाने त फ्रीमा यो सबै सबै खानु सानु जानु सबै बस्नु आइसक्रिम चुस्नु सबै तिमीलाई फ्री फ्री नाना म त कसम पनि चारा ना नबोकी जान्छु है पैसा अब तिमी बोक्दै नबोकेर तिमी मान्छे मात्रै जान्छु भन त म तिमीलाई परकै लगिहाल्छु लु हिँड औ अहिले सत्य दोबाटो भेनाको सत्य एक रुपियाँ तिराउँदैन लु औ लु भने त मैले लु हिँड न हिँड अहिले मरिजाऊ मरिजाऊ तिराउँदैनौ नि लु औ मैले तिराएँ भने तिमी मरिजाऊ भोलि बिहान लु है म परिपक् म एक रुपियाँ नबोकी जान्छु एक रुपियाँ लु अहिले हिँड न यत्तिकै म पनि यत्तिकै हिँड्छु क्या हो यत्रो हुँदा हुँदै के को टेन्सन क्या आफ्नै जानु जस्तो लुगा लगाए पनि गफने माइले चिनिहाल्छ हिँड लु उराइदोबाट गाउँपालिका हाम्रो ब्युटीले थरेर कामेको छ ढुङ्ग्री पनि किन्दै
Lu, esto cuacre pulmante, shocking de narrativa.
माइली पानी
किन्दै गर्छु है राम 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 ओम नमः शिवाय ओम नमः शिवाय हे भगवान बचाऊ है ये तिमीले यो ठाउँबाट बचायो भने तिमीलाई टक्कै म नरिवल पर्छु राम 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 ओम नमः शिवाय ओम नमः शिवाय जय गणेश छिटो बचाऊ मलाई अब हे भगवान नि त कान्छी आयो के आयो न राम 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 ओम नमः शिवाय थासेले मार्नै लेको रहेछ नि हो बाटो आएछ कि के हो माइले म छु नि बाटो देखाउने डराउनै पर्दैन क्या यस्तो ठाउँमा किन बाँचेर आएछु भनेको त यस्ता उयो कर्नरलाई हेर्नुलाई पो रहेछ बाँचेको म त्यहीँबाट झरेर मरेको भए पनि हुन्थ्यो त अनि अझैसम्म तिम्रो रिस मरेको छैन कस्तो खालको माइले के खोज्नुको पिछे पिछे तिम्रो माया लागेर अब तिमी यो सिसाबाट झरेर फुटेर मान्छे के हुन्छ कस्तो खालको माया तिम्रो माया घरि राख्ने घरि पुस्सिने घरि मेटिने माया चाहिँदैन त्यस्तो माया तेरे मैले त्यस्तो कुरा नगर न बाउ छोरी जस्तो मान्छेलाई कस्तो त्यस्तो तिमीले अनैतिक समुदाय सम्झेर हुन्छ त नि जे पाइ बाउ छोरी यसरी गर्दै नाच्छ न कुरा नकोटाउ है अहिले पब्लिकको छेउमा बेइज्जत गर्नु नपरोस् अहिले म आमो समूह बोलाएर म के गराउँछु नि रिस नठाउ है कस्तो खालको रहेछ मैले अब त रिस मर्नु पर्ने त अझै सम्म रिस मरेको रहेन रहेछ हौ किन मर्नु त अस्ति त मलाई त तँ भनेको होइन तँ भनेको होइन अहिले किन तिमी भनेको तँ भन तँ तिमीले मतलब मलाई तँ तँ भन्यौ नि त अनि रिस उठेपछि भन्छु त मेरो पिछे पिछे नआऊ तिमीले त मलाई अझ कुकुर पनि भन्यो म कुकुर हो र तिम्रो अनि तिमीले बेबारे कुकुरको जस्तो गरेपछि भन्छु त नि तिम्रो घरमा गएर आऊ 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 गरेर मैले भुकेको छु कहिले पनि मैले तिमी जस्तो अर्को केटासँग मस्की मस्की नाचौँ त तिमीलाई कति रिस उठ्दो रहेछ हो त्यतिकै मलाई पनि रिस उठ्छ अनि त गयो त बाउ छोरी जस्तो मान्छेले के त्यस्तो सम्झिनु मैले पनि बाउ म पनि बाउ छोरी जस्तो आमा छोरा जस्तो भनेर एउटा केटासँग गएर उ यहाँ घारीतिर नाचौँ त तिमीलाई रिस उठ्दैन कति न मेरो छेउमा नआऊ है मेरो छेउमा नआऊ म फेरि मुख मात्र राख्दैछु कि हात लाउनु नपरोस् नि फेरि बिहोरा थाहै होला म कचाक्यो चाहिँ पारिदिन्छु नि मेरो छेउमा नआऊ लडौँ कि मरौँ कि तिमीलाई के को मतलब माया नहुनु माया छैन यो मनमा तिम्रो लागि मरिसक्यो जति माया थियो मेरो सबै मरिसक्यो जुन दिन यो आँखाले छत्चति देखेँ नि मेरो माया सबै मरिसक्यो चाहिँदैन मलाई तिम्रो माया नआऊ है आई थासुली यो राक्षसको छेउमा छोडेर किन गयो हौ तपाईँ पनि बित्थामा टेन्सन लिनुहुन्छ म छुइनँ बिस्तारी हुन्छ तपाईँ भएर के गर्नु हो मिजो अन्त गफनी माइले हुनु परेन मेरो लागि यस्तो गाली त सहनुपर्छ दुध खाने गाईको लाती त सहन्छ मान्छेले कति सहन हो कति सहन हो मिजु कति सहन हो एक दिन होइन दुई दिन होइन एक हप्ता महिना दिनै भइसक्यो अनि अझै सहेर बसिरहनु सुन्नुपर्छ के तपाईँ अलिक उयो भएर बस्नु न धैर्य भएर बस्नु त माया मन भनेको जति गाली गरे पनि नि तपाईँलाई कति माया गर्छ भन्ने कुरो मलाई थाहा छ भन्ने मैले अघि भनेको छु मिजु जसरी हुन्छ मिलाइदिनु पर्यो क्या सधैँभरि यसरी पड्केर पड्केर हिँडेर मात्रै हुन्छ त मिलाइदिनु पर्यो अब मिल्छ मिस्यु मिल्छ म छु त मिस्यु पनि बित्थामा टेन्सन गर्छ टोक्ने अब उतार
छम्किनु पर्छ मिजो लु पानी छम्किनु पर्छ तेरी कहौ गुमान्ते ओ गुमान्ते ओ गुमान्ते उल्टा यो मान्छेको अनुहार हेर्नु मन पर्दैन भनेर भन्छौ तिमीलाई गफेर माइलीसँग बिहे गर्नु मन छ कि छैन भन त अब मन त अनि छ भनेपछि गफेर माइलीको यति यति गफेर माइली निसाको तिमी सहनु सक्दैनौ जिन्दगी भरि कसरी सहनु सक्छ होइन नि तपाईँ बिहोस हुनुभयो क्या त्यो बुढिया देखेर अनि म चाहिँ आमाको छिटो कुट्न हामी बाघसँग लाप्पा खेलेको या के यस्ता मुले काठको सँग सबै काठको हुँदो रहेछ मलाई तिम्रो होइन अब यसो गरौँ जोडी जोडी बस्नुपर्छ यसलाई चाहिँ किन लिएको के को बोट रुद्राक्षको हेर्नु ओर्नु छैन कि तानेको छ अहिले म त सँगै बसा भने त डुबाएर मारि पो दिन्छु बरु म पनि मर्छु म त बस्दिनँ माइली मान्छे भएपछि तिमी फ्याल्दै गर कि म चाहिँ अहिले चुप लागै म त्यस्तो हो भने चाहिँ हेर मान्छेको ज्यान धराप न होला म कुन कुनलाई मारिदिन्छु बरु म पनि मर्छु यसलाई पनि मारिदिन्छु तिमी त्यसो नरिसाउनु न तपाईँ खाँदिन म चुप लागेर हिँड आमा र म चढ्छु हुँदैन त अहिले भरे अर्कोमा सँगै राख्छु नि त रिसाउन ल अर्कोमा चाहिँ फेरि सँगै नै फेरि ल रिसाउँदा त कस्तो ठ्याक्कै गोरी लाग्दै हिँड्दो रहेछ अर्को माछि भएन भने म फेरि म यसैलाई म बरु पल्टाइन्छु म नाउ शुद्ध सबै पल्टाइन्छु मलाई साह्रो रिस उठेको नाउँ शुद्ध पल्टाइदिनु एकजना आगो भयो भने एकजना पानी अहिले तपाईँ पानी हुनुपर्छ अनि अहिले म अलग्गै बस्नु चढियो पो नाउ त काको काँनिर झार्दिउँ हड्डीहरू
संसारमा मान्छे है यस्तो पनि हुनु रहेछ हेर त काटेर अरे खुकुरी लिएर के अरे होइन घुमन्ते बाबै होइन माया हुँदैन अरे नि माया हुनुको लागि त मान्छे पनि राम्रो हुनु पर्यो नि कतिरो होइन माया थिएन भने पहिला मलाई कट्टु त्यस पछाडि दौरा सुरुवाल चाहिँ मेरो अनुहार हेरेर दिएको कि माया हेरेर दिएको हो भन्देऊ निस्यो मायाको बारीमा प्रीतिको फुला सन्धारी राखेको कट्टु मेरो मर्दको छोरालाई पनि खान्छै के हो मिजु सम्झाइदिऊ न एकचोटि पनि जसरी जे गरेर हुन्छ कसरी हुन्छ नि हो मिजु परेन त यत्रो मान्छेको चार वर्ष परेको लप त पछि फर्केर आउँछ अनि अर्काको बुढीसँग भागेर गएको के गराउँदैछ मिजु यहाँ त गङ्गा त चुदुर खोज्नुपर्छ क्या हो माछा मार्नु पर्छु म ए फेरि मिजुलाई त हो सानातिनो खोला खोल्छी देख्नै हुँदैन गङ्गटा चुदुर के भनेर होइन बारे मिजु खोङी लु यहाँ चाहिँ नमारौँ मिजु बरु अरू मिजु मिजु म पनि मैले त्यति कुरो नि थाहा रहेन सर धानबारीको को आमा अरे गोरोको आमा अरे नक्कली भन्ने कुरो नि थाहा रहेन सर कस्तो के थाहा हुन्छ त्यत्तिकै रिसाउने मात्र हो कसरी थाहा हुन्छ तर मिजु जसरी हुन्छ है माइलीलाई चाहिँ आफ्नो पराउनु पऱ्यो गाह्रो भयो क्या कसरी हुन्छ के गरेर हुन्छ तपाईँको बनाउने हो नि त्यही भएर त हामी लागि परेका छौँ मैले मेरो भएन भने त ऊ यसरी एक्लै जङ्गलमा कराउँदै बस्छु होला म त पागल भएर त्यसो नभन्नु न दिनु मिनाजु हामी छैनौँ हामी मरेका छौँ एकचोटि दोहोरी खेल्दा त पत्तिन्छ कि ए हो दिउँ कि क्या हो दोहोरी दिउँ दिउँ मिस्यु दिउँ हेरा हेरा माइलीले हाँसेको माइलीले हाँसेको एउटा कमर दिन ठाउँमा भाँचेको बल्ल पर्यो माया माकुरी जालैमा बल्ल पर्यो निर्माया माकुरी जालैमा Yeah.
फुलै फुल्यो दुई थुङ्गा लर्केर दुई थुङ्गा लर्केर गयो जवान आउँदैन फर्केर बल्ल पर्यो निर्माया माकुरी जालैमा बल्ल पर्यो निर्माया माकुरी जालैमा कस्तो डर लाग्दो छ त ऊ टोक्छ क्या मिस्यो यता टोपी लग्दैला फेरि हेर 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 इन्डियाको सुरुङ हो इन्डियाको सुरुङ हो माइलीलाई माया गर्ने दिल कुमार गुरुङ हो बल्ल पर्यो निर्माया माकुरी जालैमा बल्ल पर्यो निर्माया माकुरी जालैमा जाडो लाग्यो स्वेटर लाउनु उनीको स्वेटर लाउनु उनीको दिले पुच्छा भए गफा चाहिँ भुनीमा बल्ल पर्यो निर्माया माकुरी जालैमा धरानमाथि धनकुटाहीले हो धनकुटाहीले हो माइलीलाई माया गर्ने यही दिले हो बल्ल पर्यो निर्माया माकुरी जालैमा बल्ल पर्यो निर्माया माकुरी जालैमा छैन तिमीसँग प्रिय जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय स्वर्गको परिसरी रहौँ सधैँ कति घुम्नु हो गलिसके थसुली म त ठाउँ त राम्रो हो नि तर घुम्दा घुम्दै गली हो घामले नै खुट्टा दुखिसक्यो आफूलाई चाहिँ अनि के गर्नु भोक भोक लाग्यो नि तपाईँलाई लागेन लागेको छ नि अब के गर्नु लागेन खाजा खाउँ भने कहाँ पुगे पुगे कफनी माइली र दिले भइसकेपछि त कता छिर्छन् छिर्छन् यस्तै गर्छ क्या अनि त्यही भएर रिस उठ्छ मलाई छिरौँ न त तर हामी चाहिँ खाजा खानु जाउँ होला हौ अब के को हामी हो सँगै आएको साथीलाई छोडेर एक्लै दुईजना मात्रै खाजा खानु जानु अप्ठ्यारो हुँदैन बोलाएर सँगै खानुपर्छ अनि कहाँ छ छ तिनीहरू अनि कहाँ खोज्नु जानु कहाँबाट भेटाउनु झाडीतिर चौरीतिर जानुपर्छ क्या तिनीहरूलाई खोज्नु तपाईँ पुरै बुझ्नुहुन्न यहाँ कहीँ हल्नु है यहीँ बसिराख्नु नि फेरि खोज्नु जाने ल छिटो गरेर लिएर आइजे हलचल नगरिकन ल ल ल मजाले बोल यत्रो दिन म रिसाएर बस्दाखेरि तिमीलाई फकाउँ फकाउँ लागेन दिलु फकाउनु त मन लाग्थ्यो नि अब के गर्नु तिम्रो अनुहार देख्यो कि आफूलाई डर लाग्थ्यो म बाघ हो र डराउनुलाई खर्लप्प तिमीलाई खान्थे र अनि तिम्रो अनुहार र आँखा हेर्ने बित्तिकै त्यो बाघले झम्टिनु आँटेको जस्तै देख्ने अनि जस्तो पनि सिकारहरू लुरुक्क परेर लुर्किहाल्छ साँच्ची भन त दिलु यत्रो दिन मसँग नबोल्दाखेरि अलिकति मनमा चिसो किन बोलाएन बोलाउनु पाए पनि हुन्थ्यो यसलाई हेर्नु पाए पनि हुन्थ्यो भन्ने लागेन अलिकति मनमा लाग्यो नि अनि तिम्रो छेउमा आउनुको लागि हिम्मत पनि हुनु परेन त अनि अलिकति फकाएर माइली भनेर दुई थोपा तुप्लुक तुप्लुक आँसु झारेको भए त मेरो मन पनि पग्लिहाल्थ्यो नि कहाँ म कठोर थिएँ
खाइ अब त्यतिखेर तिमीले अब त्यस्तै बेहोरा देखायो बिहोरा भन्छौ अरूको जोडी लखर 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 बाटोमा हिँड्दाखेरि यो मन कम्ती दुख्थ्यो कम्ती जल्थ्यो तिमीलाई के थाहा त्यो त तिमीलाई मात्रै कहाँ भएको हो र माइली मलाई पनि त्यस्तै लाग्थ्यो नि छोरा मान्छेहरू त त्यस्तो हुँदैन है मैले सुनेको मलाई भन्दै थियो ए माइली अब तैँले छु तँलाई दिलुले त ब्रेकअप दिएको है अब तँलाई हेर्दैन त्यसले त अर्को ल्याउँछ भन्थ्यो आफू चाहिँ मनमा मुखमा पो रिस हो त मनमा त थोरै माया थिएन ए भगवान् दिलुसँग मेरो प्याच भइजाओस् त्यसले मलाई बोलाइहालोस् भनेर म थोरै बेर बसेको होइन ढुकेर बाटोमा ए हो र म पनि कहाँ नि कति दिन त म पनि व्रत बसेँ नि तिम्रो नाममा भगवान्सँग प्रार्थना गरेर हे भगवान् हे प्रभु मेरो माइलीलाई चाँडै मतिर फर्काइदिनु ल भनेर कति म व्रत बसेँ त्यो तिमीलाई के थाहा छ त्यही भएर त भगवान्ले सुनेर हामीलाई यसरी भेट गराइदियो बोलाइदियो त हो कि होइन नाना म त कस्तो हेर न तँ हिँड्दा हिँड्दा खुट्टा दुखेछ कि मेरो त चप्पल पनि छुट्यो यहाँभित्र त यत्रो ठेउला पो उठिरहेको हिँड्नै नसक्ने भयो ऊ नाना हिँडेन उहाँ आमाले पर्खिराख्नु भएको छ उता उता घुमेकै छैन हामी कहाँ यहाँ टाँसेर बसिरहेको यसो गर नाना तिमीहरू सबै घुमेर यहीँ आऊ म यहीँ भेट्छु क्या अनि सुत्तै घर जाउँ साह्रो गल्यो हौ मेरो त कम्बर दुखेर नाना खुत्रु केफ्री लसुन रोप्दा रोप्दा हिँडेको मान्छे अनि तिमीले भन त हजुर नाना होइन नाना म पनि कस्तो यहाँ यो जुत्ता अलिक टाइट टाइट भएछ कि खुट्टा दुखेर हिँड्नु नसक्ने भयो एकछिन यहाँ बिसाउँ कि भनेको नाना हो नाना हेर न खुट्टा सुन्नेर अब फेरि मसँग ब्रेकअप भएको कि जिउ गन्द्राङ गुद्रु घटेछ हेर त कस्तो खर्ला फुलुक घटेको छ तोही माथि जुत्ता स्या हान्नु लाएर आएको थुक्का थुके अड्कियो टाइट भएर त यत्रो ठेउला उठिरहेछ हेर न त्यति साह्रो चाहिँ नभन्नु है नाना दिलेको अनुहार गोरिलाको जस्तै छ अरे भन्नु पायो भन्दा प्याचै नभन्नु नि नाना फेरि मेरो अनुहार गोरिलाको जस्तो छ त अनि माइली नरिसाउ न डुलेर आऊ काहीँ नभएको उसको बुढा चाहिँ खुब राम्रो हाडी घोप्टे कान्तिको मुनि पिन जस्तो काले ढेँडे यत्रो यत्रो आँखा बाहिर निक्लिरहेको छुचुन्द्रा जस्तो न लम्बु छ हौ आकाशै खोला जस्तो छुचुन्द्रा जस्तो छ साङले जस्तो जुङ्गा बोकेर हिँड्छ उसको बुढा चाहिँ कति न अघि दुईजना खुबै मजाले टासिँदै हिँडिरहेको थियो अनि अहिले हामी यहाँ देखेर होला नि खुबै उनीहरूले छुचुन्द्रा जस्तो छ जुङ्गा पनि त्यो ठ्याक्कै साङलेको जस्तो दुई तिनवटा छ उसको बुढा त छुचुन्द्राको अनुहार बोकेको छ तै पनि उसको बुढा कम्ती माया गर्दैन अनि कम्ती अनि मेरो यस्तो हेर हेर्दै सलमान खान जस्तोलाई ढेँडु भन्दो रहेछ भन्नु त के मन लाग्छ कि तर मलाई याद त्यसले नै लेखियो कि कस्तो किटकिट हुँदै गयो होला है त्यसले नै यसो भन्दै थियो हिँड गफाने तिमीलाई पनि मन कति भारी भएको होला दिलुसँग छुटेर हिँड हिँड भनेर लिएको त्यसले मलाई यहाँ इपिलिन कि सिपिलिन बुलाउनु त्यही भएर त्यसको मुखमा नभनेको होइन नि त यसको त म फाइट त खेलिदिन्छु सिङ्गल सिङ्गल ओपन ओपन पो खेलिदिन्छु त यसको कुरा नगरौँ है हाम्रै मनको कुरा गरौँ बापै अब मिसुको त जोरी मिलिहालो मिसु त एक्लै पो भयो त्यही त म पनि एक्लै माइली दिदी पनि दिले भेनाछ मस्किन थालिहाल्नु होला अब तपाईँ र म पो एक्लै एक्लै परिएछ माइली दिदीसँग थिएँ भने त चेपचापमा अलिअलि खानेकुराहरू त सल्याक्त मलाई खुवाउनु हुन्थ्यो अब तपाईँसँग बस्दा तपाईँ पनि भोक्का म त झन् एक महिना भइसक्यो 10 रुपियाँको लोट नदेखेको त्यस्तो भुक्का भएको छु अनि भोकले त मरियो नि त जे जस्तो भए पनि मितिने र मिस्यु मिलेपछि त एकदमै खुसी लाग्यो एक्लै हुँदा चाहिँ यही पोखरीमा डुबेर मरिदिउँ कि क्या हो होइन त्यस्तो नभनौ न अब दोबाटे गाउँपालिकाले फेरि नयाँ रूप लिन्छ नि त दुईजना मिलिसके पछाडि लु अब यसो गरौँ मिच्यु भोकले त म चाहिँ सलात्तै हुन लागिसकेँ म चाहिँ अब थसुली दिदीकोतिर गर के हुन्छ कसो कसो हुन्छ थसुली दिदी कता हुनुहुन्छ खोजेर अलिअलि सल्याद त नगरी भएन म त सकिनँ म लागे ल उसले पनि सोर्यो मितिनीले पनि सोर्यो मिजुले पनि सोर्यो कोकता कोकता कुखुरे माया चाउरे पृथ्वी कसैलाई नआएको बैस तिनीहरूलाई नै आएको रहेछ सँगैसँगै सुँगेर बसिराख्नु पर्ने टासरै बसिराख्नु पर्छ माया प्रेम छ भन्दैमा आएन कहाँ आउँछ त नि आइज भनेको भोक लागेको छ र यत्रो
छैन अरे खुट्टामा यत्र यत्र ठेला उठेको छ अरे कसैको जुत्ता टाइट भयो अरे यसरी ढाड जोडाएर बसिरहेको थिएँ यसरी हो र खै हामी पनि माया प्रेम बसेरै आएको बुढासँग भागेर यति साह्रो त भएको थिएन माया प्रेममा भोक लाग्दैन निन्द्रा लाग्दैन भन्थ्यो खोइ म त दोबाटेसँग लप पर्दा त एक भाडा भात खाइसक्थ्यो हौ झन् उसलाई भेटेको दिन त दुधी लिएर कफनेको चाहिँ खै के हो कुरै बुझेन अब त्यतिखेर खान्थेस होला नि अहिले मलाई यहाँ भोक लागेर मर्ने बेला भइरहेछ जाउँ न अब अब सुनलाई पर्खेर काम छैन भोक लाग्ने डाँडा पारि भोक नलाग्ने डाँडा सुली दिदी म पनि छु त भोकले त सल्यात्तै भइसक्यो नि धसुली दिदी मलाई त एक्लै पारे नि सबैजनाले ए हो र तिमीलाई सँगै डोराएर लानुलाई चाहिँ को हो तिमी हाम्रो साहु हो तिमीलाई सँगसँगै डोराएर लानु पर्ने खुवाइदिनु पर्ने अच्छा म खाजा खानु सँगसँग पछ्याएर आएको रे तेरो हजुर रुपियाँको खुत्रुके फोरेर मलाई पैसा दिएको त घुम्नुलाई हामीले बोलाएर ल्याएको त हाम्रो टिमको हो र तँलाई खुवाउनु पर्ने सँगै आएको पछि पछि पछ्याउँदै आएको होइन आई हेर पछ्याएर आएछु मेरो चाहिँ माया लाग्दैन माया लाग्नु बाउपट्टिको न आमापट्टिको माया गर्नुलाई पनि अनुहार हुनु पर्यो बेहोरा हुनु पर्यो नि त्यही गफने माइलीको होइन गफने माइलीको घरमा बस्दैन गफने माइलीलाई नै गएर भन्नु आमा जुम्बा पछ्याएर चाहिँ आएको थाहा पायो भने यो नि 35 नम्बरले अनि भेट्छ अघि मिजीले तेरै बुढालाई पैसा दिएको मैले मेरै आँखाले देखेको छु माइली र दिलुको पिचअप गराउन पक्लास तसुली अब यो कुरा म गर दिलु र माइलीलाई नभनिकन यिनीहरूको ब्रेकअप नगराइकन कहाँ छोड्छु र तिमीहरू फ्रीमा घुम्न हुने फ्रीको पैसामा मोज गर्न हुने अनि अलिकति त्याओ भन्दा मलाई चाहिँ नदिने पक्लास घुमन त्यसले जानेको छ तपाईँ र तिलेको माया छ नि अहिले जोडिरहेको यो माया त खन खन्ती पैसाले किनेको पो त मेरै आँखाले देखेको यो दिले छैन दिले यसले जसरी पनि मेरो माइली मलाई मिलाइदिनु भनेर फेरि फिर्ता ल्याइदिनु भनेर मिज्यूलाई भनौँ मिज्यूले गर दोबाटेलाई खन खन्ती पैसा तिर अनि दोबाटेको थसुलीले पलान गरेर अनि तपाईँ र दिलेको पेचअप गराउने हिसाबले पार्कमा घुम्न लिएर आएको यिनीहरूले पलान गरेर त्यसरी पो हो त माइली दिदी तपाईँको र दिलेको माया त पैसामा बिकिसक्यो अहिले ए किन मलाई आज थसुलीले चिप्लो घस्दै घस्दै तँ त झिङ्गाको बोसो काट्ने हो कि होइन आफै खर्च गर्छु भनेको हो कि होइन त्यसले त्यो केटी कम्तीको छ तँ थासे हो कि होइन झिङ्गाको बोझो काट्ने मान्छेले मलाई कसरी इम्पिरियन्ट यत्रो यत्रो राम्रो पार्कमा ल्यायो भनेको यत्रो महँगो महँगोमा हेर दिलु किनेको भोट पैसाले किनेको भोट र पैसाले किनेको माया कहिले पनि दिगो हुँदैन बुझ्यौ चाहिँदैन मलाई यस्तो पैसाले किनेको माया आजदेखि ब्रेकअप यो तिम्रो अनुहार नि गोर्चिलाको अनुहार नि मेरो अनुहार मेरो आँखा अगाडि अबदेखि नल्याऊ मेरो यो अनुहारले तिम्रो अनुहार कहिले पनि हेर्नु नपरोस् लु खाउ बाबै बल्ल बल्ल मिलन हुन लागेको दिसोट बनाइदिने त सोझै भएर हेपेको क्या हो सलादै बनाइगयो नि आमा मोटो भएर माथि नै पुगेन यार Ha ha ha!
Oh,